नमस्कार दशमिन, म अरुण सुब्बा चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु भने आज हामीसित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि चारका उम्मेद्वार पारस छेत्री हामीसित जोडिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार। यो अहिले जुन पहाडमा जुन प्रकारले राजनीतिक अलिकति चुनावी है गरिरहेको छ र जिटिए चुनाव केही दिनसम्म जिटिए चुनाव हुनु हुँदैन भन्ने यहाँनिर धेरै यहाँनिर चर्चामा चल्दै पनि फेरि अहिले जिटिए चुनाव हुने है यहाँनिर भइसकेपछि राज्य सरकारले यो थोपिसकेपछि तपाईँ पनि एउटा चुनावी मैदानमा उत्रिनु भयो र जान्नुमा आइरहेछ तपाईँ एउटा राजनीतिक पक्षबाट नभएर तपाईँ एउटा है सामाजिक उयसमा र के कस्तो तपाईँले एउटा भिजन समष्टिलाई लिएर अचानक यो राजनीतिमा जोडिनु भयो? हजुर, यस परिप्रेक्ष्यमा अब एउटा भिजन भन्नुपर्दाखेरि अब भिजन थुप्रै छ, त्यसमा म पछि आउँछु है। अनि म कसरी राजनीतिक क्षेत्रमा त्यो पनि एकैचोटि टिकट लिएर भन्ने हुन्छ नि। अब राजनीतिक क्षेत्रमा तपाईँले अब तपाईँहरू त एउटा रिपोर्टर होइन, तपाईँहरू जर्नलिजममा सबै तपाईँहरूले नियालिरहेको हुन्छ है, तपाईँले देखिरहनु भएको छ। अहिले जति पनि एउटा राम्रो पार्टीबाट जुन चाहिँ एउटा स्ट्रङ पार्टीबाट टिकट लिएर मैदानमा उत्रिएको जुन चाहिँ प्रतिद्वन्दीहरू छन् नि, उम्मेदवारहरू छन्, सबै हेभी वेट नेताहरू नै छन् है। अनि म चाहिँ कसरी चाहिँ एउटा नयाँ मान्छे है, एउटा नयाँ अनुहार जो चाहिँ राजनीतिक क्षेत्रमा उसको चहलपहल त्यति देखिएको थिएन, तर पनि एउटा बलियो पार्टीको ब्यानरमा उम्मेदवारी त कसरी हासिल गर्यो होला भन्ने तपाईँलाई आउँछ होला है त्यस्तो कुरा। अब पार्टीको पनि धेरैवटा रणनीतिहरू हुन्छ है, म पार्टीसित कसरी संलग्न पहिला त्यसमा जाउँ। कुरा यस्तो हो, अनित थापाज्यू जब दार्जिलिङ आउनुभएको थियो एउटा भिजन लिएर आउनुभएको थियो नि, मेरो दार्जिलिङलाई, हाम्रो दार्जिलिङलाई एउटा राम्रो दार्जिलिङ बनाउँछु जहिले पनि भन्नुहुन्छ क्या। अब हामी त दौतरी हो, अब साथीभाइ जस्तै हौँ, साथी नै हौँ होइन। अब यसपालि आउँदा चाहिँ हाम्रो दार्जिलिङमा एउटा राम्रो दार्जिलिङ र त्यो र पनि उहाँहरू त्यति भन्नु पनि अब भन्नुहुन्छ नि हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ, त्यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने उनको जुन चाहिँ एउटा मिसन छ त्यसमा बाधाहरू आइपरिरहेको है, त्यो त एउटा राम्रो सोच हो नि, हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु एउटा सोच त राम्रो हो नि, र पनि उहाँहरूले बाधाहरूको सामना गरिरहेको मैले देखेँ होइन। अनि जब उहाँ दार्जिलिङ आएर बस्नुभयो, अब एउटा साथीको नाता हो होइन, उहाँ अब उहाँले पनि भन्नुभएको थियो कि अब अलिकति राम्रो अब पोलिटिक्समा आएर पनि या राजनीतिमा आएर पनि सेवा गर्न सकिन्छ होइन। कतिले त भन्छ नि पोलिटिक्स, राजनीति, नेता भन्दा नै मान्छेहरू निधार कुचाउँछ नि, तर पोलिटिक्स पनि एउटा राम्रो प्लेटफर्म हो जहाँबाट तपाईँले मानवलाई, आफ्नो समाज, आफ्नो मानिसहरूलाई सेवा पुऱ्याउन सक्नुहुन्छ नि है। तर त्यसमा के हुनु पऱ्यो, इमान्दारिता र पारदर्शिता हुनु पऱ्यो नि, त्यो पनि एउटा राम्रो सेवा हो। र त्यो कुराले मलाई टच गर्यो कि अब म पनि राजनीतिमा गएर सेवा पुऱ्याउनु सक्छु कि भन्ने मलाई पनि आयो क्या, अलिअलि आशा जागेर आयो। मलाई पनि समाजसेवा गर्ने एकदमै इच्छा नि है। अब समाजसेवा धेरै किसिमको हुन्छ नि, गाउँघरमा मरे परेको बेला पनि त्यो एउटा समाजसेवा हो नि है, त्यो चाहिँ मरे परेको बेलामा गयो समाजसेवै हो, त्यो पनि एउटा समाजसेवा हो। तर जस्तै अब तपाईँले जस्तै अब सुन कोही एउटाले पैसा मागिरहेको छ अरे, जसकोमा घर पनि छैन है, एउटा फ्यामिली छ, उसलाई केही पैसा दिएर उहाँलाई अब जसले मागिरहेको छ उसलाई केही खाने पिनेको बन्दोबस्त गरिदियो भने त्यो एउटा सेवा हो होइन। तर त्यही मान्छेलाई एउटा घर बनाइदिने आफू सक्षम भयो, एउटा अब सामर्थ्य अनुसार आफूले आफ्नोद्वारा एउटा घर बनिन सक्यो भने त्यो पनि एउटा समाजसेवा हो नि, एउटा सेवै हो नि। अनि जति ठुलो सेवा त्यति बेसी आनन्द होइन, अनि त्यो सेवा दिएर ठुलो सेवा दिएर ठुलो आनन्द लिने इच्छा क्या हुन्छ नि, एउटा तृष्णा मेरोमा पनि जाग्यो नि। अब एउटा सेवा दिनुको पनि एउटा लिमिटेसन हुन्छ नि है, कहाँसम्म चाहिँ मैले सेवा दिन्छु, तर म जतिलाई पनि सेवा दिने एउटा इच्छा छ, पर्मानेन्ट सेवा क्या, फेरि घरिघरि त्यो सेवाको लागि उनीहरू म प्रति हात जोडिरहनु नपर्ने है, त्यस्तो खालको सेवाको एउटा चाहनाले गर्दाखेरि चाहिँ म उहाँसित जोडिनु पुगेँ है। अन्त एउटा लहर पनि छायो क्या, कतिजनाहरू आए, नयाँ अनुहार है, नयाँ मान्छे भन्ने पनि निक्लियो होइन। अन्त त्यो कुरालाई पनि ध्यानमा राख्दै के भयो भने म मान्छे है, एउटा नयाँ मान्छे नै हो, नयाँ अनुहारै हो नि,
त्यो चाहिँ राजनीतिक क्षेत्रमा राजनीतिक क्षेत्रलाई हेर्दाखेरि म एउटा नयाँ मान्छे नै हो नयाँ अनुहारै हो तर एउटा कुरा के छ भने सानो भनिहाल्छु म आफ्नो समष्टिवासीकै मान्छे हो है अरू भन्दै त्यस्तो छ कुरा चाहिँ हजुर सुन्नुहोस् न यहाँनिर राजनीतिकमा हेरौँ भने धेरै यहाँनिर टिकटको लागि लबी लाग्ने गरेको पछिल्लो समयमा पनि धेरै देखा पऱ्यो र यसपालि पनि तपाईँहरूको पार्टीमा है धेरैले मन दुखा गरेको मनमटाउहरू देखा पऱ्यो र यो कतै तपाईँ एउटा राजनीतिसँग नजोडेको मान्छे है सामाजिक एउटा कार्यकर्ता तपाईँ मान्छे अचानक फेरि तपाईँ यता यो टिकटबाट तपाईँ पार्टीको टिकट लिएर तपाईँ यो उम्मेदवारी दिनुभयो नि कतै यसमा शङ्का गर्ने ठाउँ आम नागरिकहरू र विपक्षी दलहरूलाई कहाँ शङ्का गर्ने ठाउँ रह्यो भने तपाईँ पनि कतै लबी हो कि भन्ने नि हजुर हेर्नु साधारण कुरा सिम्पल भाषामा भनौँ भने टिकटको लागि लबी भन्ने शब्द साधारण त हुन्छै हुन्छ त्यो लबी भन्ने शब्द निक्लिन्छ अब मेरोमा चाहिँ कसरी जोजन मिल्यो भनौँ न है अब म राजनीतिसित ठ्याक्कै संलग्न होइन भन्ने पनि होइन अब कसरी म अब संलग्न बिस्तारो हुँदै गएको भन्दाखेरि चाहिँ जुन चाहिँ अघि मैले भनेँ नि उहाँ दार्जिलिङ आएर एउटा हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउँछु भन्ने जुन चाहिँ सपना बोकेर आउनुभएको थियो नि है त्यस्ता अब म पनि उहाँकोमा जान्थेँ हाम्रो अनितज्यू दार्जिलिङ आउनु भएको छ भन्दाखेरि अब राजनीतिक कुराहरू पनि गर्न होइन त्यसै एउटा सौहार्दपूर्वक रूपमा हामी भेटघाट गरिबस्छौँ होइन म उहाँसित जडित हुन्थेँ उहाँको राजनैतिक जुन चाहिँ कार्यक्रमदेखि बाहिरको समयमा म उहाँसित बस्थेँ होइन अनि कुरा हुन्थ्यो अनि अब मलाई थाहा थिएन अब राजनीतिमा हाम्रो जुन चाहिँ प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कस्तो स्थिति छ तर एउटा बाहिरी रूपमा चाहिँ मलाई अन्दाज थियो कि यो जग्गामा स्ट्रङ छ हुन्छ नि एउटा यो जग्गामा त्यो त सबैले भन्न सकिन्छ अनि जुन चाहिँ म बस्छु चार नम्बर समष्टि है त्यही एरियामा आएर उहाँको बासस्थानमा बस्नुहुन्थ्यो र त्यही कुराकानी गर्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो मलाई लु पारस चार नम्बरबाट हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु त छ तर मलाई सबै भेगबाट एउटा राम्रो राम्रो मान्छेहरू चाहिन्छ होइन सबै राम्रो राम्रो मान्छे शिक्षित मान्छे होइन त्यो लेभलको मान्छे ल्याऊ युथ पनि ल्याऊ जसले चाहिँ समाजलाई केही गर्नु सक्ने एउटा इच्छा छ उहाँहरूलाई लिएर आऊ भन्दाखेरि चाहिँ म त्यो मिसनपट्टि लागेँ है म हाम्रो दार्जिलिङ सँगसँगै हाम्रो समष्टिलाई पनि राम्रो बनाउने उद्देश्यमा एउटा मोटिभ लिएर चाहिँ म त्यो मिसनपट्टि लागेँ पोलिटिकल्ली होइन उहाँले भन्नुभएको थियो राम्रो राम्रो मान्छे खोजेर राम्रो टिम बनाउनुपर्छ भन्नुभएको थियो है अन्त त्यो मिसनमा लाग्दाखेरि म धेरै राम्रो मान्छेसित पनि जोडिएँ है जोडिँदाखेरि अब म पोलिटिकल्ली चाहिँ अब भन्छ नि एउटा शब्दमा र नै हो होइन पोलिटिकल्ली र मान्छे हो होइन म पोलिटिक्समा हाम फालिएको त थिइनँ त्यति बेलासम्म म एउटा र मान्छे होइन तर एटलिस्ट एउटा राम्रो मान्छेहरूलाई थुपार्ने सामर्थ्य चाहिँ थियो नि मेरोमा त्यो हुँदाखेरि मैले धेरै मान्छेसित जोगाजोग गरेँ चार नम्बर भनेपछि अब कहाँदेखि कहाँ पर्दो रहेछ मलाई त्यहाँदेखि मलाई ज्ञान हुँदै आयो कि चार नम्बर चाहिँ यस्तो रहेछ म जन्मेको ठाउँ म जन्मेको जग्गा है चाहिँ अब जुन चाहिँ एउटा समष्टि वाइज हुन्छ नि 45 समष्टिले हाम्रो जिटिए क्षेत्र बनेको छ नि होइन तर त्यहाँदेखि मलाई थाहा भयो कि मैले पनि यस्तो व्यवस्थाहरू देखेको नि जुन चाहिँ आन्दोलनपछि 86 आन्दोलनपछि तपाईँको जुन चाहिँ पहिलो व्यवस्था आयो नि त्यति बेला पनि हामीले प्रायः स्कुलहरू पढ्दैथ्यौँ त्यो एउटा राम्रो व्यवस्थै थियो होला सायद त्यति बेला राम्रो थिएन भने पनि केही त थियो नि त्यसमा त्यस व्यवस्थाद्वारा कतिवटा मूलभूत समस्याको समाधान गर्ने होइन एउटा कुनै फन्ड या केही त थियो नि त्यो त आयो नि होइन अनि त्यति बेला चाहिँ मैले आफूले रियलाइज गरेँ क्या अरे त्यस्तो त थियो रहेछ र पनि हाम्रो गाउँको त्यो नाली बेसिक चिजहरू क्या अहिलेसम्म त्यस्तो छ बाटै छैन त्यो क्यालकुलेसन गर्दाखेरि चाहिँ मैले सोच्दै जाँदाखेरि चाहिँ किन होला भनेर आफै एनालाइसिस गर्दा चाहिँ के पाएँ भने हो त्यति बेला चाहिँ हाम्रो गाउँबाट कुनै प्रतिनिधि थिएन रहेछ क्या गाउँबाट प्रतिनिधि या समष्टिबाट प्रतिनिधि नभएको कारणले चाहिँ हामीले सरकारले दिएको सानो सहुलियत पनि हाम्रो एरियामा या समष्टिमा पुगेको थिएन रहेछ सहुलियतबाट वञ्चित हुनु पऱ्यो कारण त्यस समष्टिबाट कुनै प्रतिनिधि थिएन रहेछ अनि मलाई अहिले पनि लाग्छ क्या अब हामीले कतिवटा कामहरू कुनै के सर्टिफिकेट निकाल्दा हामी घुम पुग्नु पर्थ्यो सायद अब घुमको हुनुहुन्थ्यो होला जहाँ चाहिँ अब त्यति बेला काउन्सिलर भन्नुहुन्थ्यो घुमको अनि हामी बस्छौँ यो भेकमा यो चार नम्बर समष्टि तपाईँले बुझ्नु भएको छ नि होइन रेलवे स्टेसनदेखि यहाँ राजबाडी भेकमा जानु पर्थ्यो घुम भनेपछि हाम्रो प्रतिनिधि थिएन नि होइन
फेरि सेकेन्ड फेज आयो यसपालि चाहिँ यो चार नम्बर समष्टिले ज्यू प्रतिनिधि आफ्नै आँगन घर आँगन आफ्नै घर आँगनको पायो हैन घर आँगनको पायो सुन्नुस् यो जुन चार नम्बर समष्टिमा विभिन्न समस्या त जडित छ तर तपाईले यो चुनावी मैदानमा उत्रिनु भएको छ तपाई विजयी भएर गएको खण्डमा है तपाईले पहिला प्राथमिकता कुन चाहिँ समस्यालाई लिएर पहिला यो कार्य चाहिँ म विजयी भएको खण्डमा मैले यसलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो कार्य चाहिँ मैले पहिला गर्नु हजुर हजुर अब यस विषयमा के छ भने अब समस्या धेरै छन् हैन समस्या धेरै छन् अब मैले के गरे भने अब चुनावी प्रक्रिया त मेरो सुरु भयो अलिक अस्ति देखि हैन 4-5 दिन भयो अनि जाँदाखेरि मैले धेरै समस्या त देखे नि अब त्यसलाई अब मैले भन्नुको मतलब अब सानो समस्या पनि छ ठूलो समस्या पनि छ है अब एक भेगपट्टि गए हैन एउटा समस्या सानो सोच्नुस् है म सानो उदाहरण दिदैछु सानो अब बाटो छ ओराल जाने चिप्लो ढुङ्गा या माटोले मात्रै बनेको छ माटोमा ढुङ्गा गाडेको छ है त्यो बर्खा भिन्दाखेरि चिप्ले भने दुर्घटना हुने सम्भावना त्यो अब त्यो जग्गाको समस्या छ है फेरि अर्को जग्गा जान्छु बाटो ठिकै छ है बाटो ठिकै छ पानी छैन है हो त्यस्तो समस्याहरू त छँदैछ त्यो सानसानो समस्याहरू त अब म एउटा अवधमा पुगेपछि अटोमेटिकली भइने कुरा हो नि सरकारले दिएको सहुलियतहरू हो नि त्यो बाटो बनिने पानी जाने त होइन तर मैले के फिल गरेँ भने यसभन्दा अगाडि हाम्रो आफ्नै गाउँको प्रतिनिधि आफ्नो समष्टिको प्रतिनिधि नभएको कारणले चाहिँ त्यो नभएको नि है त्यो समस्या छँदैछ है त्यो समस्या छँदैछ म त्यो एउटा अवधमा पुगेपछि या यस भोट जित्छु लागिरहेछ मलाई जितेपछि उहाँहरूको समस्या म त्यो त अवश्य समाधान हुने कुरा हो त्यो टाढाको कुरा होइन र त्यस समाधान त्यस त्यो त्यो जुन चाहिँ उहाँहरूको समस्या छ त्यसलाई देखाएर भोट मागिरहनुपर्छ जस्तो मलाई लाग्दैन है र अर्को कुरा के छ भने जुन चाहिँ यो हाम्रो चार नम्बर समष्टि छ अब एउटा बृहत् समष्टि हो जसमा अब आदि तपाईँले देख्नु हुँदाखेरि सहरी क्षेत्र पनि अलिकति भेट्नुहुन्छ यो रेलवे स्टेसनदेखि अलिक मुनितिर है सहरी क्षेत्र पनि छ यसरी हेर्दै जाँदाखेरि वार्डहरू हुँदै गएर उता राजबारीपट्टि म्युनिसिपालिटी भक्ति बस्तीहरू भेट्नुहुन्छ नि राजबारीपट्टि र भक्ति बस्तीपट्टि तपाईँको पञ्चायत क्षेत्र भेट्नुहुन्छ जस्तै अब 4 म्युनिसिपालिटी वार्ड र 2 पञ्चायत क्षेत्रले बनिएको र समग्रमा हेर्नुपर्दाखेरि अब अरू कुरा त भइरहन्छ है अब बेसिक समस्याहरू त छँदैछ त्यसलाई त निवारण गर्नु म गर्छु भनिरहनु पर्दैन है एक जग्गामा गएपछि मेरो त ड्युटी बनिन्छ होइन त्यो त गर्नु दिनचर्यामा गर्नुपर्ने काममै आउँछ त्यो होइन तर एउटा चाहिँ मलाई के लागिरहेको छ भने समष्टिमा एउटा सुन्दर जग्गा छ क्या त्यो चाहिँ हो अब हामी सानसानो हुँदाखेरि त्यहाँ टुरिस्टहरू आउँथे धेरै टुरिस्टहरू आउँथ्यो घोडामा चढेर आउँथे क्या मलाई अझै पनि थाहा छ स्कुल जाँदाखेरि घोडामा टुरिस्टहरू आएर आउँथे आवार्ड ग्यालेरीबाट राजा बर्धन प्यालेस हुँदै भिक्टोरिया फल्समा त्यहाँको सुन्दर दृश्य अवलोकन गर्थे मतलब त्यसको एउटा महत्त्व थियो नि त्यो भिक्टोरिया फल्स भन्ने मलाई पनि अझै थाहा छ सेतो पानी झरिरहेको हुन्थ्यो टुरिस्टहरू पर्यटकहरू आनन्दित हुन्थे होइन अहिले हेर्नुहोस् त त्यो कस्तो अवस्थामा छ तपाईँलाई त्यहाँ अब टुरिस्ट आउने जस्तो लाग्छ लाग्दैन नि मैला कुचेला चर्किरहेको त्यो ठुलो मेरोमा उयो छ क्या अब तर यस सबैको हो त्यो भिक्टोरिया फल्सलाई जीर्णोद्धार गर्नुपर्छ भन्ने त यसको लागि एउटा अब भिक्टोरिया फल्स जीर्णोद्धार कमिटी पनि बनिएको छ 12 समाजहरू कतिवटा मिलेर उहाँसित पनि जोगाजोग गरेर अब यसको पुरानो गरिमालाई फर्काइल्याउने होइन अब त्यो ब्रिजलाई यथावत राखेर जुन चाहिँ ब्रिजको एउटा सुन्दर एउटा उयो महत्त्व छ त्यसलाई यथावत राखेर अल्टरनेटिभ हुन्छ कि है त्यस्तो पनि अब एउटा राखेको छु अब यो म एक्लै गर्नु सक्ने काम होइन है मसित अब धेरै शिक्षित व्यक्तिहरू छन् जडित छन् होइन उहाँसित सरसल्लाहमा कुन चाहिँ कस्तो पाराले छ त्यसलाई मैले एकदम इम्पोर्टेन्समा राखेको छु त्यो ब्रिजको सुन्दरीकरण सँगसँगै पुरानो महत्त्व र गरिमालाई बरकरार राख्ने अस्ति तपाईँ यो जुन 4 समष्टिबाट है चुनावी मैदानमा खडा हुनुभएको छ तपाईँलाई यहाँका आम नागरिक मतदाताहरूले कुन आधारमा के कारणले चाहिँ मतदान खसाल्नु जस्तो लाग्छ ज्यू मलाई लाग्छ होइन सबभन्दा ठुलो कुरो जुन चाहिँ मैले अनुभव गरेँ एज अ भोटर होइन जुन चाहिँ मैले अनुभव गरेको थिएँ एज अ भोटर म उम्मेदवारको त नजरियाले होइन एज अ भोटर जुन चाहिँ मैले अनुभव गरेको थिएँ उहाँहरूले पनि त्यही भोटरको आधारमा उनीहरूले अनुभव गर्नु रिलेट गर्न सक्छ क्या मसित अब तपाईँले भन्नुहुँदैछ कुन आधारमा चाहिँ तपाईँलाई भोट दिनुहुन्छ भन्नुहुन्छ अब
मोस्तो अब मान्छेहरुको यस्तो छ नि अहिले अबै अब अहिले अहिले पनि भोट माग्न जानुस् तपाई कति जग्गा हैन अबै फेरि अब पोलिटिक्स फेरि नेता भने चाहिँ कान समाते गरौ नि वक्क दिक्क भएको हो नि म पनि वक्क दिक्क भएको हैन एज अ होल हेर्दाखेरि नेता पोलिटिक्स वक्क दिक्क भएको मान्छे अन्त मलाई चाहिँ अब किन दिन्छ भन्दा अब अनित थापाजीको जुन चाहिँ भिजन छ नि हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने अनि सरकारले फर्स्ट म अब फेज वाइज भन्छु तपाईलाई हैन प्रथम त अब अनित थापाज्यूले जुन चाहिँ सरकारले दिएको व्यवस्था चलाउनु भएको हो नि हैन त्योभन्दा अगाडिकाले पनि चलाएका हुन् चलाएका हुन् नि त्यसभन्दा अगाडिकाले पनि चलाएका हुन् तर अगाडिबाट हेर्दै जानुस् जसले चलाए चलाउँदा चलाउँदै फेल भएको हो नि त त्यो व्यवस्था मतलब जसले चलाउँदै थिए उहाँहरू सफल भएनन् हैन सेकेन्ड जुन चाहिँ अध्याय आयो जिटिए फर्स्ट भनौँ हैन त्यो पनि चल्दै गएको एउटा सर्टेन टाइममा आएर त्यो पनि टुङ्गेकै भनौँ मतलब चलाउनेले चलाउन सकेन नि तर जब अनित थापा आउनुभयो नि उहाँले पनि एउटा नोमिनेटेड रूपमा एउटा कतिपय परिस्थिति भयो सरकारले उहाँले चलाउँदै थिए नि तर उहाँले टुङ्गाएका थिएनन् बुझ्नुभयो जतिसम्म पनि उहाँ चलाउँदै थिए एकदम राम्ररी चलाउँदै थियो नि कम्प्लेन थियो नि उहाँको जुन चाहिँ चेयरम्यानसिपमा जिटिए चल्दै थियो जहाँसम्म मलाई थाहा छ कुनै कम्प्लेन थिएन किनभने उहाँ जिटिए चेयरम्यान भएर पनि त्यति बेला कस्तो समय थियो कोभिडको समय थियो नि कोभिडको समय पनि उहाँ ग्राउन्ड जिरोमा गएर कालिम्पोङको अब एक्जाम्पल्स हो तपाईँलाई थाहा छैन उदाहरण हो तपाईँलाई विदित भएकै कुरा हो तर कतिपय कारण बस फेरि चुनाव आउँदाखेरि चुनावी प्रक्रियामा होइन तपाईँको हुन्छ नि एउटा चुनावी प्रक्रियामा गभर्मेन्टको कतिवटा कारणवश उहाँलाई रिजाइन गर्नु पऱ्यो नि तर उहाँले टुङ्गाउनु चाहिँ भएको थिएन नि राम्ररी चलाएर लानुहुँदै थियो नि अब त्यही व्यवस्था यहाँ चलिरहेको छ उहाँले राम्ररी चलाउनु त्यही व्यवस्था त माथि छ मतलब त्यो व्यवस्था एउटा छ नि जुन चाहिँ सरकारले तर हाम्रो के छ नि त्यहाँ प्रतिनिधि छैन नि मतलब हामीले त्यहाँबाट पाउने सहुलियतहरू सठिक पाराले हामीमा गएको छैन नि सरकारले राखेको व्यक्ति त छ नि उहाँ तर उहाँ जुन चाहिँ व्यक्तिले चलाउँदैछ उहाँलाई मेरो गाउँको मेरो समष्टिको समस्या थाहा छैन नि उहाँलाई डिटेलमा थाहा हुँदैन नि है र सरकारले जुन चाहिँ दिइरहेको सहुलियत छ एउटा व्यवस्था छ त्यसलाई सठिक प्रकारले च्यानलाइज गर्नुको लागि म भोट माग्न सक्छु अहिले होइन गोर्खाल्यान्डको लागि त अहिले कुरा आएको छैन नि छ त्यो पनि एजेन्डामा राख्नु भएको छ हाम्रो कमिटीहरूले होइन कस्तो पाराले राख्छ फर्स्ट जिटिए सभामै राख्नेछ त्यसपट्टि नजाउँ न अहिले हाम्रो समष्टिपट्टि जाँदैछु म है र मलाई चाहिँ किन भोट दिन्छ भन्दा चाहिँ हो त्यो चाहिँ मैले बुझाउन सकेको छु अहिले जनतालाई होइन आफ्नो समष्टिमा किनभने अब इतिहासमा भनौँ न हाम्रो समष्टि जुन चाहिँ यस्तो ठुलो छ र 36 वर्षको इतिहासमा आफ्टर 86 36 वर्षको इतिहासमा प्रथमपल्ट एउटा मौका आएको छ कि समष्टिवासीलाई आफ्नै गाउँको छोरा यहीँ बसेर यहीँ जन्मेर यहीँ हुर्केको छोरा र यहीँ व्यवसायमा छु यस छोरालाई चाहिँ एउटा मौका पाएको छ आफ्नो समष्टिवासीको सेवा गर्ने होइन तपाईँले भन्दै हुनुहुन्छ चार नम्बर वार्डको चार नम्बर समष्टि तर यहाँनिर तपाईँसँग प्रतिस्पर्धा गर्ने तपाईँसँग प्रतिद्वन्दी गर्ने अन्य यहाँनिर उम्मेदवारहरू अब उम्मेदवारितामा के हुन्छ भने नि आफ्नो आफ्नो भिजन छ नि होइन आफ्नो आफ्नो भनाइ छ नि अब त्यो चाहिँ तपाईँले एउटा समग्रमा एउटा रिसर्च गर्नु पऱ्यो नि होइन तपाईँलाई अब हुनसक्छ अब तपाईँको क्वेसन एकदमै ठिक हो अब तपाईँको क्वेसन उम्मेदवारितामा आयो होला धेरै तर तपाईँले एउटा समग्रमा सर्वे पनि गर्नु पऱ्यो नि होइन एउटा समग्रमा तपाईँले सर्वे गर्नुहोस् न होइन उहाँलाई चाहिँ किन ऊलाई किन होइन अब ऊ अर्को ऊ को थियो मलाई थाहा छैन किनभने जहाँसम्म मलाई थाहा छ म जब यसरी अनित थापाज्यूसित संलग्न भएर यो समष्टिमा काम गर्न आइपुगेँ नि त्यति बेला भर्खरै त म समष्टिमा बसेर काम गर्दै थिएँ अब यस समष्टिमा सङ्गठित थिएन नि त्यति बेला सङ्गठित थिएन लथालिङ्ग नै थियो भनौँ अब तर हाम्रो जुन चाहिँ अस्तिको उयसमा पनि म्युनिसिपालिटी इलेक्सनमा पनि तपाईँको चारवटामा तिन एउटा जितेको हो 17 होइन तर अरूमा पनि ज्यादा माले हारेको छैन मतलब सङ्गठित नभए पनि यतिको छ होइन मतलब हाम्रो अनित थापाज्यूको जुन चाहिँ भिजन छ त्यहाँसम्म पुगेको थिएन नि है तर 17 नम्बरको जुन चाहिँ हाम्रा के परे कमिसनर हुनुहुन्छ जहाँले जित हासिल गर्नुभयो उहाँहरूसित पनि लागेर म काम गरिरहेँ त्यस्तो हुँदाखेरि चाहिँ के भयो भने नि म तपाईँलाई फ्रेङ्कली बताउनु पर्दा तपाईँलाई नै किन भन्दा चाहिँ मैले चाहिँ देखेको थिइनँ कि अब एउटा पोलिटिकली एउटा हुन्छ नि अरूको पनि एउटा स्ट्राटेजी हुन्छ नयाँ फेस नयाँ अनुहार थिएँ म भन्दा पनि माथि छन् व्यक्तिहरू म माथि पनि व्यक्तिहरू छन् नि म भन्दा पनि अब के परे तपाईँको यस राजनीतिमा परिपक्व व्यक्तिहरू छन् होइन परिपक्व व्यक्तिहरू छन् चार नम्बर समष्टिमा मभन्दा पाएको आइएएसहरू पनि छन्
जो चाहिँ मसित अहिले संलग्न छ नि हैन अब के हुन्छ भने अब उहाँहरुकै सरसल्लाह हो नि त मलाई यस्तोमा ल्याउनु अगाडि ल्याउनु अब यस्तो हो नि उहाँहरु होमी उहाँहरुलाई साथ दिने सल्लाह दिने को भनेर पनि सोच्नु भयो होला अब मेरो सिम्पल हिसाबमा उहाँहरुको सरसल्लाह म भन्दा जति सिनियर व्यक्तिहरु थिए समष्टिमा उहाँहरुको सबैको समग्रमा एउटामा आएर म चुनिएको हुँ नि त्यो तपाईले यसो गरेर सर्वे गर्न पनि सक्नुहुन्छ है जहाँबाट सुनिनु हुँदैछ उहाँको के चलि होला के भन्दाखेरि तपाईले उहाँको बाट मात्र नसुनेर एउटा जनरल सर्वे गर्दा पनि चल्पा हुनुहुन्छ नि है अच्छा तपाई यो चुनावी मैदानमा उत्रिनु भयो तपाई चुनावी तपाई यो विजय हुने कतिको आशावादी राख्नुहुन्छ हेर्नुस् यस्तो भन्छ नि अब म त प्रथम चुनावी मैदानमा उत्रि है मलाई चाहिँ के लागेको थियो भने मेरो जुन चाहिँ मेरो पोजिटिभ सोच्थेँ नि एउटा राम्रो सोच्थेँ नि म सानो सेवा होइन एक ठुलो सेवा गर्ने इच्छा छ भन्दा त्यसको लागि एउटा स्थान पनि हुनु पऱ्यो नि त्यो सेवा भयो भने म जुन चाहिँ मैदानमा उत्रेको छु नि अब हेर्नुहोस् तपाईँ भोट माग्नु जानुहुन्छ नि मलाई भन्थ्यो पनि त्यसै ऊ भोट माग्नु जाँदा चाहिँ दिन्छु चाहिँ सबैले भन्छ है दिन्छु चाहिँ सबैले भन्छ तर दिएको हुँदैन होला म र मान्छे हो नयाँ मान्छे हो पोलिटिक्समा म आएको छु मैदानमा तर म भोट माग्नु जाँदाखेरि जुन चाहिँ उहाँहरूले खुसी हुन्छ नि अनुहारमा जहाँ पनि अरे तपाईँ मैले सुनेको थिएँ है भन्छ नि मलाई नेताहरू देख्दा पनि वाक्कै भएपछि अब तपाईँ ठिक आउनुभएछ तपाईँले बुझ्नुहुन्छ जुन चाहिँ उहाँहरूको एउटा उत्साहपूर्वक त्यो एउटा बडी ल्याङ्ग्वेज छ नि त्यो देखेर चाहिँ म आश्वस्त छु जतिजनालाई पनि भेटेँ मैले सुनिसकेँ लु हामी म छु योपालि चाहिँ राम्रो मान्छे आउनुभएछ जुन चाहिँ एउटा दिनुहुन्छ नि किनभने चार नम्बर समष्टिको सबै मान्छे जो चाहिँ भर्खर भर्खर आएर बसेका होला नि यहाँ उहाँहरूले मलाई चिन्दैनन् होला तर म यहीँ बसेर यहीँ जन्मेर यहीँ हुर्केकोले गर्दा प्रायःले चिन्छन् नामले नै चिन्छन् नि मलाई चार नम्बर समष्टिभरिमा चार नम्बर समष्टि कुनै पर्टिकुलर वार्डको कुरा गरेको होइन सात आठ सोह्र सत्रदेखि लिएर मेरो राजबाडी भक्ते बस्तीमा पनि सबैले मलाई चिन्छन् जुन चाहिँ मलाई पोजिटिभ रेस्पोन्स आउँदैछ नि मैले सुनिसकेँ मलाई खदा लाउनु पर्दैन भन्नुहुन्छ क्या मलाई थाहा छ हो त्यस्तो आशीर्वाद छ भन्नुहुन्छ क्या तर यो पछिल्लो समयमा ज्यू है धेरै राजनीतिक दलहरू ज्यूको क्यान्डिडेटहरू उम्मेदवारहरू खदा गर्ने हुँदाखेरि पराजय भएको छ त्यसले गर्दाखेरि यसमा कतै तपाईँलाई कतै न कतै शङ्का भन्ने गर्ने ठाउँहरू होइन भन्ने यस्तो हुन्छ नि तपाईँले खुदै भन्नुहुन्छ समर्थन गर्दैछ होइन समर्थन भन्दा पनि एउटा एउटा हामी छौँ नि भनेर आशीर्वाद दिनुहुँदैछ नि तर आम नागरिकहरू भनेको कुनै पनि उम्मेदवार गएको खण्डमा निराश नबनाउने देखा परिरहेको छ यो ट्रेन चलिरहेको छ सबैलाई त्यो कसरी तपाईँले विश्वास गर्नुहुन्छ कि मतदान मतदाताले मतदान मही माथि हेर्नुहोस् अब यसमा चाहिँ अब त्यो अब त्यसमा चाहिँ हेर्नुहोस् है जुन चाहिँ म उद्देश्य लिएर म अघि बढेको छु होइन म अब घर दैलो गएर भोट माग्नु पर्छै पर्छ होइन एउटा अब परम्परा नै हो त्यसलाई मानिलिनुपर्छ अनि कतिजनालाई आफ्नोबाट त कोसिस गर्नु पऱ्यो नि मलाई सबैले चिन्छ लु मलाई भोट दिनुहोस् भनेर त भाउ हुँदैन नि तर म जहाँ पनि घर दैलोमा जाँदैछु उहाँसित बस्दैछु क्या मलाई भोट दिनु अगाडि भन्दाखेरि मेरो कतिवटा फुटेजहरू पनि हेर्नु सक्नुहुन्छ है त्यहाँ म बस्दैछु उहाँहरूसित भलाखुसारी सोच्छु होइन अब म पनि त्यहीँ बसेको म रिलेट गर्छु नि उहाँहरूसित मेरो पनि त्यस्तै छ है भन्छु किनभने म पनि अहिले उहाँहरू जुन चाहिँ स्थितिमा बस्नु भएको छ म पनि अहिले त्यही स्थितिमा छु नि त होइन म उनीहरूसित रिलेट गर्न सक्छु नि अब मेरो पनि यस्तै छ हामी अब काम गर्नुपर्छ मिलेर भन्ने जुन चाहिँ म उहाँलाई आश्वासन दिँदैछु नि आश्वासन मलाई विश्वास छ कमसेकम म यस्तो स्थानमा आयो भने हामीसँगै हामी बनाउनुपर्छ यसो गर्नुपर्छ यो सहुलियत ल्याउनुपर्छ भन्छु होइन हेर्नुहोस् हार जितको त खेला हो होइन हुनसक्छ हार जितमा कहीँ यताउता होला तर जुन चाहिँ मेरो सेवा गर्ने भावना छ नि त्यो बरकरार रहनेछ क्या यहाँबाट भएन भने कसरी हुन्छ मेरो सेवा गर्ने प्रचुर अरू माध्यमहरू छ नि तर सेवा चाहिँ म हमेसा गर्ने चाहिँ एउटा मनमा लागिपरेको छु तपाईँको समष्टिले लिएर यहाँनिर तपाईँसँग प्रतिद्वन्दी गर्ने प्रतिस्पर्धा गर्ने धेरै यहाँनिर उम्मेदवारहरू तपाईँले प्रतिद्वन्दी र प्रतिस्पर्धाको रूपमा चुन्नु पर्दा कसलाई चुन्नुहुन्छ म कसैलाई चुनिनँ हेर्नुहोस् यस्तो छ नि सबै आफू आफ्नो एउटा एजेन्डा लिएर उत्रेका छन् होइन सबै आफ्नो आफ्नो एजेन्डा होला नि त उहाँहरूले के सोचेर उठ्नु भएको छ आफ्नो आफ्नो छन् नि म के सोचेर उठेको छु आफ्नो आफ्नो छन् नि होइन सबै आफ्नो आफ्नो क्षेत्रमा म सबै मेरा प्रतिद्वन्दी हुन् हेर्नुहोस् कि त मेरो सबै मेरा प्रतिद्वन्दी पनि होइन बुझ्नुमा कसैलाई पर्टिकुलरली यो प्रतिद्वन्दी म भन्दिनँ होइन अब प्रतिद्वन्दी चाहिँ यस्तो हुन्छ नि मान्छेले एउटा
गर्दिसकेको हुन्छ नि पहिल्यैबाट एउटा मार्केट बनाइदिइसकेको भन्छ नि साधारण भाषामा भन्यो एउटा उयो माहौल बनाइदिइसकेको हुन्छ माहौल बनाइदिइसकेको हुन्छ नि यसको प्रतिनिधि यो योबाट त्यो उठेछ है त्यहाँबाट त्यो उठेको रहेछ त्यसले विथड्र गर्नु त्यो हुन्छ त्यस्तोपट्टि म फोकसमा छुइनँ मैले कसैलाई आफ्नो प्रतिद्वन्दी सोचेको छुइनँ कि त सबै प्रतिद्वन्दी उठ्ने जति केसै न केसै आफ्नो एजेन्डामा उठेका छन् जसको एजेन्डा राम्रो छ उही हुन्छ मेरो प्रतिद्वन्दी डाइरेक्ट यो हो भनेर चाहिँ म भनेको छुइनँ अन्तमा जाँदा जाँदै तपाईँका सम्पूर्ण समष्टि चारका आम नागरिक जनसाधारण जनताहरूलाई के अपिल गर्न चाहनुहुन्छ यस च्यानल हेरिरहनु भएका मेरा सम्पूर्ण सदाचार समष्टिका बासिन्दाहरू अनि भोटर्सहरूलाई म यो निवेदन गर्न चाहन्छु कि तपाईँको समष्टिमा प्रथमपल्ट भन्नाले कुनै व्यवस्था दार्जिलिङमा आएको 36 वर्ष भयो र 36 वर्षमा प्रथमपल्ट आफ्नै गाउँको छोरा आफ्नै गाउँमा हुर्केको तपाईँ सरह अहिले पनि बाँचिरहेको तपाईँ सरही जीवन बिताइरहेको एउटा योग्य उम्मेदवार सम्झी म पारस छेत्रीलाई यस आगामी जिटिए चुनाव 26 चुनाव हुन गइरहेछ त्यसमा क्यान्डलको चिन्हमा भोट दिई तपाईँहरूलाई सेवा गर्नु दिनुहुन्छ भन्ने मौका दिनुहुन्छ भन्ने आशा राख्दै विपुल मतले जिताइदिनुहोस् भन्दै निवेदन गर्दछु धन्यवाद यस्तै कार्यक्रम अपडेट हेर्नलाई हाम्रो च्यानल सब्सक्राइब लाइक र फलो गर्न पनि नभुल्दिनुहोला आजलाई पनि बिदा दिनुहोस् नमस्कार